हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल इकेटिएम बजार अनलाइन सपिङमा तपाईँहरूलाई स्वागत छ। आज पनि इकेटिएम बजारले नयाँ प्रोडक्टहरू अनबक्सिङ गर्दैछ। आजको नयाँ अनबक्सिङ भनेको हाम्रो Realme Narzo 53 Realme Narzo 53 एकदमै राम्रो फोन छ। एकदम देख्नमा स्लिम एन्ड आइफोन डिजाइनको छ। एकदमै राम्रो छ। म तपाईँलाई यसको अनबक्सिङ गर्दैछु। यो फोनको एकदमै बेस्ट प्राइसमा अहिले भर्खरै एकदम रिसेन्टली लन्च भएको छ यो फोन। नेपालमा यसको बेस्ट भनेको यसको बेस्ट भनेको यसमा भएको ऱ्याम रोमदेखि लगेर चिप प्रोसेसरहरू एकदमै राम्रो छ। तपाईँहरूलाई यदि यो फोन चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। र हाम्रो इकेटिएम बजार अनलाइन सपिङले एकदमै बेस्ट रेटमा बेस्ट प्राइस बेस्ट रेटमा यो फोन दिनेछ। र तपाईँले हाम्रो विभिन्न सोसियल मिडियाहरू जस्तै इन्स्टाग्राम फेसबुक पेजदेखि लगेर युट्युबहरूमा तपाईँले यसको रिभ्यू पाउनुहुन्छ। मैले यसको रिभ्यू यसको यो फोनको फिचर्सहरू सबै राख्नेछु। यो फोनको फिचर्समा रहेको छ भन्दा अब 33 वाटको ब्याट्री वाटको चार्जर छ यसमा, भनेपछि 5000 mAh को ब्याट्री अनि 6.74 इन्चको डिस्प्ले छ। भनेपछि यसमा एकदमै स्लिम अल्ट्रा स्लिम फोन छ। अनि म तपाईँलाई यसको अहिले अनबक्सिङ गरेर देखाउने छु। एकदमै राम्रो छ गाइज यो फोन होइन। एकदमै अब बाँकी चाहिँ यो ठिक छ। यो फोन म तपाईँलाई डाइरेक्टली अनबक्सिङ गरेर देखाउने छु गाइज। एकदमै राम्रो छ। Realme Narzo 53 है, Realme Narzo 53 6GB 128 ओन्ली 19,000 19,000मा एकदमै राम्रो प्रोसेसर भएको फोन छ। यो फोन यदि तपाईँले यसको रिभ्यू तपाईँले यसको फिचर्सहरू हेर्नु भने तपाईँलाई अवश्य पनि यो फोन मन पर्नेछ। र यो फोन तपाईँले किन्दा यदि हामीसँग यो फोन लिनुहुन्छ या मार्केटमा कति पनि लिनुहुन्छ भने चाहिँ यसको फिचर्स हाम्रो युट्युब च्यानलमा यसको यो लुक यसको हरेक यसको अनबक्सिङ म तपाईँलाई देखाउने छु। तपाईँलाई एकदमै मन पर्नेछ गाइज। ल बाँकी चाहिँ अब हामी सिधै अनबक्सिङबाट है 53 ल ब्रदर यसलाई ओपन गर्नु। हामी डाइरेक्टली अनबक्सिङ गर्दैछौँ गाइज। म अनबक्सिङ गर्दैछु Narzo 53 है, Narzo N53 नार्जोको 6GB 128। यसको हामी अनबक्सिङ गर्दा तपाईँले म सबै चिज देखाउने छु। यो फोन भयो। यसभित्र तपाईँले यसको बक्सभित्र तपाईँले बक्स पनि देखाउने छु। यसको बक्समा नोजी पनि रहेको छ। तपाईँले यो कम्प्लिमेन्ट्री आउँछ फोनको साथमै आउँछ। यसमा तपाईँको रियलमी क्विक गाइड पेपर हो भनेपछि यो अर्को 6 प्लस वारेन्टी कार्ड आउँछ भनेपछि यसमा। अनि बाँकी यसको रह्यो बाँकी कभर यसभित्रै आउँछ। एकदम ट्रान्सपेरेन्टको दामी कभर छ यसमा। अब बाँकी रह्यो म तपाईँलाई बाँकी यो फोन रह्यो भनेपछि बाँकी यसमा यो डाटा केबल रह्यो। एकदम सुपरभोक डाटा केबल भन्छ यसलाई। अनि यसलाई यो तपाईँको एडेप्टर भयो। एकदम पावर एकदम स्ट्रङ एडेप्टर छ तपाईँको। एकदम फास्ट चार्जिङ गर्छ यसले। यसको अब यसमा चाहिँ आउटपुट भोल्टेज 5 छ भनेपछि 250 भोल्टेज 1.2 एम्पियर स्पिड छ यसमा। एकदमै राम्रो छ। एकदम ओरिजिनल छ। रियलमीको ओरिजिनल डाटा केबल एन्ड ओरिजिनल छ। यो चाहिँ तपाईँले यसको एकदमै फास्ट तपाईँले सोचेको भन्दा पनि फास्ट तपाईँको चार्जिङ हुन्छ भने चाहिँ फोन बाँकी फोन रह्यो। फोन तपाईँले देख्नुहुन्छ पछाडि फेदर गोल्ड छ। एकदम फेदर्स गोल्ड यस्तो यो सायद कुनै पनि फोन यस्तो तपाईँले लुक चाहिँ पहिलो रियलमीमा देख्न सक्नुहुन्छ। एकदम लुक एकदम राम्रो छ। पछाडि दुईवटा क्यामेरा छ भने चाहिँ एउटा फ्ल्यास छ। एकदमै अल्ट्रा क्यामेरा छ पछाडि यसको। भनेपछि अब अगाडि तपाईँको यसको 8 मेगापिक्सल क्यामेरा छ। पछाडि चाहिँ तपाईँको यसको लगभग 50 मेगापिक्सल क्यामेरा ब्याक साइड छ भने चाहिँ फोन एकदमै राम्रो छ। फिचर म तपाईँलाई क्यामेरा पनि देखाउने छु। म तपाईँलाई यो यसको क्यामेरा लुक हेर्नुहुन्छ तपाईँले भने चाहिँ म अन गरेर देखाउने छु। एकदम स्लिम छ फोन। एकदम स्लिम एकदमै तपाईँले यसमा स्लिमनेस पाउनुहुन्छ। एकदमै फिल टच गर्दा तपाईँले गर्दा एकदम राम्रो फिलिङ हुन्छ। यसको डिस्प्ले पनि एकदम राम्रो डिस्प्ले क्वालिटी छ। अब रियलमी यदि युजर हुनुहुन्छ भनेपछि तपाईँलाई एकदमै मनपर्ने छ। यसमा तपाईँले गेमिङ प्रोसेसर छ। यसमा तपाईँले गेम खेल्नुहुन्छ या तपाईँले ग्राफिक्सहरूको कुरा गर्नुहुन्छ। ग्राफिक्स यसको डिस्प्लेमा HD ग्राफिक्स छ पुरै।
अब बाँकी क्यामेरा देखाउँछु। क्यामेरा एकदमै राम्रो क्यामेरा रहेको छ। क्यामेराको कुरा गर्दा क्यामेरा एकदमै बेस्ट छ। म तपाईँलाई क्यामेरा यस्तो दामी क्यामेरा छ। अनि यसमा पोर्ट्रेट मोड पनि छ, डाइरेक्ट भिडियो, नाइट मोड सबै छ। नाइट मोडको लागि नाइट मोड भइहाल्यो, तपाईँले हरेक मोड पाउनुहुन्छ यसमा। दामी छ क्यामेरा। तपाईँले बाँकी पनि फिचर्स तपाईँले युज गर्नु होला, तपाईँले हरेक फिचर यसमा पाउनुहुन्छ सोचेको भन्दा। बेस्ट प्राइस 6GB प्लस 4GB भनेपछि तपाईँले डाइरेक्ट कति जिबी 10GB यसमा तपाईँलाई इन्टरनल तपाईँले यसमा युज गर्न पाउनुहुन्छ। 10GB 6GB प्लस 4GB तपाईँले एड गर्न सक्नुहुन्छ। भनेपछि 128GB रोम छ, 128GB रोम भनेपछि तपाईँले लगभग तपाईँको लागि एकदमै इनफै हुन्छ। अबको आउने कुनै पनि अपडेट फोनहरूमा अपडेटले गर्दा धेरै मोबाइलहरू चाँडै नै एकदम स्टोरेज फुल भइहाल्छ। भनेपछि 128 भनेको तपाईँलाई एकदम इनफ हुन्छ। अहिले आउने एप्लिकेसनहरूले एकदमै तपाईँको स्टोरेजहरू एकदमै सेफ, स्टोरेजहरूलाई त्यस्तो आवश्यक, त्यस्तो गाह्रो हुँदैन। प्लस यदि फोन एकदमै राम्रो स्लिम फोन छ, यति थिकनेस एकदमै पातलो थिकनेस छ। अनि बाँकी र यसमा माउन्ट फिङ्गर छ भने चाहिँ यसमा डाइरेक्टली तपाईँले यसमा साइडबाट फिङ्गरप्रिन्ट पाउन सक्नुहुन्छ। अन अफ प्लस यस फिङ्गरप्रिन्ट दुइटै छ। अनि यसको भोल्युम अन अफ बटन छ। अनि यतातिर तपाईँको टाइप सी छ, अनि स्पिकर साइडमा छ। बाँकी अब यतातिर हेर्न सक्नुहुन्छ अन अफ बटनदेखि लगेर यसको नार्जो N53 ल गाइज एकदम बेस्ट प्राइसमा तपाईँले यो फोन पाउन सक्नुहुन्छ। मैले जस्ट यो फोन हाम्रो कस्टमरलाई मैले दिँदैछु। ल बाँकी तपाईँलाई यस्तो फोनहरू चाहिन्छ, आवश्यक पर्छ भने चाहिँ अनलाइनबाट पनि हाम्रो यो सर्भिस छ। तपाईँले आउनुहोस्, हामीबाट यो फोनहरू अनलाइनबाट पनि अर्डरदेखि लगेर हरेक चिजमा तपाईँले फोन पाउनुहुन्छ। ल बाँकी म भिडियो एन्ड गर्छु। र बाँकी हाम्रो इकेटिएम बजार अनलाइन सपिङ हाम्रो युट्युब च्यानलदेखि फेसबुक पेज, इन्स्टाग्राममा पनि देखि टिकटकमा पनि तपाईँले इकेटिएम बजार अनलाइन सपिङ तपाईँले यसको कुनै पनि इलेक्ट्रोनिक डिभाइसदेखि लगेर कुनै पनि चिजको तपाईँले जानकारी पाउनु छ भने चाहिँ हामीलाई सम्झिनु होला र कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब यो फोन चाहिँ तपाईँलाई आवश्यक पर्छ भनेपछि डाइरेक्टली इन्स्टाग्रामदेखि फेसबुक या युट्युबमा मेसेज गर्नु होला, म त्यसको अवश्य रिप्लाई दिनेछु। बाई बाई।